एउटा बुवा आफ्नो छोरीलाई हात समातेर स्कुल लगिरहेको बेलामा मैले उसलाई बुवा भनौँ या रेपिस्ट भनौँ, तथ्याङ्कले त थुप्रै बुवाहरूले छोरीलाई जबरजस्ती करनी गरेको हामीसँग तथ्याङ्क छ नि त। सरकारले एआइजी शैलेश थापा छेत्रीलाई नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा नियुक्त गरेको छ। उनले अबको 22 महिना नेपाल प्रहरीको नेतृत्व गर्नेछन्। प्रहरी नियमावलीको व्यवस्था अनुसार थापाले 18 वैशाख 2079 नेपाल प्रहरीको नेतृत्व गर्नेछन्। को हुन् नवनियुक्त प्रहरी महानिरीक्षक थापा? उनको कार्यक्षमता नेपाल प्रहरी भित्र कस्तो छ लगायत विषय समेटिएको सामग्री प्रस्तुत गर्दैछौ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भक्तपुरको कटुन्जेमा विक्रम सम्वत 2025 साल मङ्सिर 23 गते जन्मिएका थापा शालीन स्वभावका अधिकृतका रूपमा चिनिन्छन्। 2049 साल वैशाख 19 गते प्रहरी सेवामा प्रवेश गरेका थापा पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी शम्भु थापाका छोरा हुन्। उनी 2058 डिएसपी, 2067 एसपी, 2074 एसएसपी र 2075 सालमा डिआइजीमा बढुवा भएका थिए। त्यस्तै 2076 फागुन 25 गते दोस्रो नम्बरमा एआइजी बढुवा भएका थिए। 28 आइजिपीमा नियुक्त भएका थापाले प्रहरी सेवाको लामो समय प्रहरी प्रधान कार्यालय र प्रहरी प्रशिक्षण प्रतिष्ठान एकाडेमीमा काम गरेका थिए। उनी नरम र मिजासिला प्रहरी अधिकारीका रूपमा चिनिन्छन्। नीतिगत निर्णय गर्न रुचाउने थापा शिष्ट शालीन प्रहरी अधिकारीको पहिचान बनाएका व्यक्तित्व हुन्। एआइजी बडुवा हुनु पूर्व थापा महानगरीय प्रहरी कार्यालयको प्रमुखका रूपमा कार्यरत थिए। एआइजी बडुवामा एक नम्बरमा रहेका थापासँग फिल्डमा कम काम गरेको, कमान्ड कन्ट्रोलमा कमजोर क्षमता रहेको बताइन्छ। यद्यपि उनी बोस्निया, पूर्वी टिमोर र सुडान मिसनमा गएका थिए। उनले इन्सपेक्टर, डिएसपी, एसपी, एसएसपी र डिआइजी हुँदा एकाडेमी र सचिवालयमा काम गरेका थिए। इन्सपेक्टर हुँदा उनले सल्यान र सिन्धुपाल्चोकमा काम गरेका थिए। त्यस्तै डिएसपी हुँदा थापाले जिल्ला प्रहरी कार्यालय धादिङको कमान्ड सम्हाले भने एसपी हुँदा कास्की र झापाको कमान सम्हालेका थिए। एसपी हुँदै उनी प्रहरी एकाडेमी, विशेष ब्युरो र सचिवालयमा पनि बसेका थिए। एसएसपी भएपछि प्रहरी प्रधान कार्यालयको प्रवक्ता भए। त्यस्तै डिआइजीमा पनि थापा प्रहरी प्रधान कार्यालयको प्रवक्ता नै भएका थिए। एआइजी हुँदा मानव स्रोत एवं प्रशासन विभागको नेतृत्व सम्हालेका थापा पछिल्लो समय प्रहरी बडुवामा न्याय गर्न नसकेको आरोप खेप्नु परेको थियो। प्रहरीको पछिल्लो बडुवामा रोलक्रम मिचेर कनिष्ठ तथा विवादास्पद प्रहरी अधिकारीको बडुवा निस्केसँगै थापामाथि प्रहरी संगठनमा न्याय गर्न नसकेको आरोप लागेको छ। अहिले प्रहरीमा नेतृत्व परिवर्तन हुँदै पछि नयाँ साङ्गठनिक प्राथमिकता ल्याउने प्रचलन छ। थापाले 22 महिने कार्यकालका लागि कसरी प्राथमिकता र कार्ययोजना तय गर्छन् त्यो हेर्न बाँकी छ। 33.5 किलो सुन काण्डदेखि निर्मला हत्या प्रकरणसम्ममा अनुसन्धान अधिकृत नै आरोपित बनेको बेला प्रहरीको गिरेको यस्तो मनोबल उकास्नु पर्ने उनीमाथि चुनौती छ। इमान्दार छविका आइजिपी थापाले अब आफ्नो कार्यकाललाई सरुवा बडुवामा मात्रै सीमित राख्छन् वा सम्झन लायक व्यावसायिक काम गरेर घर जान्छन् भन्ने चाहिँ निकट भविष्यले नै बताउनेछन्। तपाईँ उनलाई के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।